सीसीएन हिमाली च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावमा हामी हार्दिक नमस्कार टक्राउन चाहन्छौँ। यहाँहरु सबैलाई विदित भएको कुरा हो कि बिजनबारीमा 31 डिसेम्बर 2022 देखि 10 जनवरी 2023 सम्म 11 दिवसीय श्री शिव महापुराण महायज्ञको आयोजना भइरहेको छ। यस महायज्ञमा विशेष हामीले हुन त विभिन्न सामाजिक सञ्जालहरूमा हामीले उहाँको धार्मिक प्रवचनहरू सुन्दै आइरहेका तापनि हामीले प्रत्यक्ष रूपमा भने आयोजन समितिले यस शिव महापुराणमा नेपालबाट प्रसिद्ध कथावाचिका पूज्य माताजी श्री राधिका दासीजीलाई निम्ताएका छन् र यसघरी हामीले आज सप्तम दिन हिजो छैटौँ दिनको कथा समापन भयो, छ दिनसम्म यसरी हामीले उहाँलाई प्रत्यक्ष रूपमा सुन्ने श्रवण गर्ने अवसर पाइरहेका छौँ र उहाँको व्यस्त तालिकाबाट पनि उहाँलाई समय मागेर हिमाली च्यानलले उहाँको छोटो अन्तर्वार्ता लिने निधो गरेको छ। यसको निम्ति म पूज्य माताजी श्री राधिका दासीज्यूलाई हाम्रो च्यानलमा यो जुन हिमाली च्यानल छ यो च्यानलको यस अन्तर्वार्ताको प्रकरणमा हार्दिक स्वागत जनाउँदछु। बिजनबारी क्षेत्रमा बोलाएर पुराण वाचन गर्ने अवसर जुन दिनुभयो आयोजक परिवारलाई म धन्यवाद दिन चाहन्छु पहिलो त। र अर्को कुरा, बिजनबारीका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, यहाँका स्थानीय व्यक्तित्व जो सुन्न आउनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद छ। मलाई लाग्छ यो लगभग म एक्ज्याक्ट त मैले भन्न सकिनँ, लगभग 300 अराउन्डमा मैले वाचन गरिसकेको छु। यो 300 आसपासतिर पर्छ यो नम्बर, हजुर मलाई एक्ज्याक्ट यो नम्बर भनेर मलाई यकिन भएन, तर मलाई लाग्छ मैले रामकथा, कृष्ण कथा, भागवत कथा र यो विष्णु पुराण, गणेश पुराण सबै पुराणहरू चाहिँ नम्बर वाइज मैले लेखेको छु अनि यो चाहिँ शिव महापुराण हो। ती सबै अनुष्ठानहरूलाई जोड्दाखेरि यो मलाई लाग्छ 300 अराउन्डमा यो पर्न आउँछ। यो 300 प्रकरण भन्नुको मतलब हजुरले देश अनि विदेशमा सबै लगाएर, अच्छा माताजी अहिले यसगरी हामीले तपाईँलाई पूज्य माताजी राधिका दासीजी भनेर सम्बोधन गरिरहेको छौँ, तपाईँ कथा वाचनतिर अथवा यो जुन आध्यात्मिक क्षेत्रमा लाग्नुभयो, यो क्षेत्रमा लाग्नु अघि हजुरलाई सम्बोधन गर्दा कुन नाउँले सम्बोधन गरिन्थ्यो होला? मलाई प्रिमा नेपाल भनेर चिन्नुहुन्थ्यो धेरैले अनि अहिले चाहिँ मेरो गुरुदेवले जुन नाम दिनुभयो यो आध्यात्मिक नाम हो। जब वृन्दावनमा अध्ययन पुरा गरिसकिसकेपछि भनौँ अथवा दीक्षा मन्त्र प्राप्त गरिसकेपछिको त्योभन्दा पनि त्यो भौतिक संसारभन्दा पनि अध्यात्मको क्षेत्रमा आएपछि चाहिँ हाम्रो अरू के रहनेछ, भगवान्को दासभन्दा ठुलो अर्को कै हुन रहेछ भनेर भगवान्कै दासीको रूपमा राधिका दासी भनेर गुरुदेवले दिनुभएको नाम हो। पछि चाहिँ हामीले सुन्दै थियौँ हजुरको कथा वाचनमा एउटा प्रसङ्ग, खुबै रोचक प्रसङ्ग हामीले सुन्न पायौँ। सो के भन्दा सायद वृन्दावनमा भन्नुभयो जस्तो लाग्छ, एकजना कथा वाचक पहिले पेसाले उहाँ न्यायाधीश हुनुहुन्थ्यो र न्यायाधीशबाट पछि कथावाचक हुनुभयो र उहाँ कथावाचक हुनुमा उहाँको त्यो जुन तपाईँबाट सुन्न पाएँ एउटा रोचक घटना थिएछ, उहाँले भगवान रामलाई भेटेकोदेखि चाहिँ म कथावाचक भएँ भनेर उहाँले भन्नुभएको रहेछ। राधिका दासीजी यसरी कथावाचिका अथवा आध्यात्म क्षेत्रमा अहिले जुन पूज्यनीय रूपमा उहाँलाई परिचित हुनुहुन्छ, तपाईँ यस क्षेत्रमा आउनुको पछि पनि कुनै रोचक घटना छ कि? यस्तो छ, यो कस्तो भने भगवान्को इच्छा बिना यो संसारमा एउटा रुखको पत्ता पनि हल्लिँदैन भनेर भनिन्छ होइन। हुन पनि हामीले जीवनमा कति धेरै इच्छा आकाङ्क्षाहरू राख्छौँ तर ती सबै पूर्ण हुँदैनन्, जे हुन्छ भगवान्ले चाहेको हुन्छ, हामीले चाहेको सर्वस्व पुरा हुने भएको भए आज म मर्दिनँ म भोलि मर्छु भन्न पाइन्थ्यो हाम्रो इच्छाले चल्ने भए, तर हाम्रो हातमा त्यो कुरा छैन, जे छ उनी परमात्माको हातमा छ। र जीवनमा वृन्दावन जब पुगिसकेपछि जब मेरो गुरुदेवको सान्निध्यता मैले प्राप्त गरेँ त्यसपछि चाहिँ मलाई यो भागवतप्रतिको रुचि र यस क्षेत्रमा आउनलाई मलाई प्रेरणा गर्यो। हामीले तपाईँलाई फलो गर्दै आएको, सुन्दै आएको,
पढ्दै आएको हेर्दै आएको नेपालमा तपाईले सामाजिक सेवाको निमित्त आफ्नो एउटा संस्था नै खोल्नु भएको छ यो संस्था बारे अलिकति दर्शकवृन्दलाई यसको जानकारी दिनुहोस् न यो चाहिँ कस्तो छ भने मैले आफ्नो जीवनलाई चाहिँ एउटा सामाजिक क्षेत्रमा अर्पित गर्न चाहेको छु ल धर्मले पनि त्यही सिकाउँछ जीवनमा धारण राम्रा राम्रा कुरा धारण गर्नु नै धर्म हो वास्तवमा र शास्त्रले त्यही सिकाउँछ हामीलाई हाम्रा पूर्वजहरूले त्यही सिकाए र नेपाल फर्किसकेपछि अध्ययन पुरा गरेर नेपाल आइसकेपछि चाहिँ मैले जब पहिलो भागवत वाचन गरेँ नेपालीमा त्यति बेला चाहिँ मैले आफूले नै व्यक्त गरेको थिएँ मेरो इच्छा चाहना भनेको चाहिँ सडकमा बस्ने बुवा आमाहरू साना साना बाबु नानीहरू उहाँहरूको सेवा गर्ने हो उहाँहरूको लागि चाहिँ एउटा यस्तो खालको संस्था सुरुवात गर्ने हो भनेर जब मैले व्यक्त गरेँ र त्यहाँका स्थानीय महिलाहरूले चाहिँ मलाई बडो सपोर्ट गर्नुभयो जसले गर्दा हामीले जमिन पनि दान प्राप्त गऱ्यौँ जस अनि अगाडि भागवत वाचन गर्दै के गर्दै सबैलाई जोड्दै अगाडि बढ्दै जाँदाखेरि चाहिँ एउटा माया घर भनेर संस्था सुरुवात गऱ्यौँ इटहरीमा त्यसपछि त्यो काम गर्दै अगाडि बढ्दै जाँदा लगभग 7,000 प्लस व्यक्ति सडक मानवहरूलाई उद्धार गर्न सफल भइएछ अहिलेसम्म आउँदा त्यहाँ आएर जन्मिने बच्चाहरू नै 50-60 भएका छन् जो चाहिँ सडकमा हिजोसम्म गर्भवती आमाबाट प्रयोग भएका महिलाबाट जन्मिएका बच्चाहरू जसको बाबाको थाहा छैन त्यस्ता खालका व्यक्ति बढ्दै गइसकेपछि फेरि मनमा अर्को धारणा के लाग्यो भने एउटै चिजले सबै क्राइटेरिया पुरा गर्न सक्दैन फेरि राधिका फाउन्डेसनद्वारा चाहिँ हामी बच्चाहरूलाई चाहिँ सडकका बच्चाहरूलाई र अथवा त्यस्ता जन्मिएका बच्चाहरूलाई चाहिँ हामीले शिक्षा दिने र दुर्गम ठाउँमा बसेर पढ्न नपाएका गरिबीको रेखामुनि परेका जसले खानै पाएको छैन त उसले पढ्न कसरी पढ्छ त्यस्ता व्यक्तिहरूलाई ल्याएर चाहिँ हामी पढाउने भनेर यहाँ झापामा सुरुङ्गा बजारबाट तल चम्पापुर भन्ने ठाउँमा हामीले त्यहाँ जग्गा प्राप्त गऱ्यौँ र त्यो ठाउँमा अस्ति भर्खर पनि एउटा भागवत कथा लगाएर हामीले बच्चाहरूको लागि पढ्ने विद्यालयसहितको छात्रावास त्यहीँभित्र बस्ने खाने सम्पूर्ण व्यवस्थासहितको बनाउने भनेर सुरुवात गर्दैछौँ र यो कार्य चाहिँ अन्य क्षेत्रमा पनि भइरहेको छ जस्तै बर्दिवास जलेश्वर स्थानहरूमा पनि यो सेवाको कार्यलाई अगाडि बढाएका छौँ र कसैले पनि मान्छे भएर जन्मेपछि भोको बस्नु नपरोस् नाङ्गो बस्नु नपरोस् अनि कोही सहारा नभएर सडकमा बस्नु नपरोस् भन्ने तिनी उहाँहरूलाई चाहिँ भगवान्ले सबैलाई एउटा एउटा ड्युटी दिनुहुन्छ अरे कि धरतीमा अब कोही होटल व्यवसाय गरेर चलाएर हिँड्नुहुन्छ कोही पत्रकारिता गरिराख्नु भएको छ कसैले कपडा पसल गर्नुहुन्छ कसैले तरकारी बेच्नुहुन्छ त कसैले गाडी चलाएर ड्राइभिङ गर्नुहुन्छ त्यस्तै मलाई पनि भगवान्ले एउटा राम्रो क्षेत्रमा चुनिदिनु भएछ जसको कारणले गर्दाखेरि चाहिँ एउटा समाजको समाजसेवाको क्षेत्रमा अघि बढ्न मलाई प्रेरित भएको छ आध्यात्मिक ज्ञान प्रसार गर्नुहुन्छ यसको निमित्त पूजा आयोजक कमिटीहरूले पुराण आयोजक समितिहरूले तपाईँलाई कृतज्ञता स्वरूप जुन दक्षिणा दिन्छन् ती दक्षिणाबाट नै राधिका फाउन्डेसन सञ्चालित भइरहेको हामीले सुन्नमा पायौँ यसबाहेक पनि तपाईँलाई राधिका फाउन्डेसनलाई यदि कसैले सहयोग गर्न चाहे कुन प्रकारले गर्न सकिन्छ अब भेटेर सहयोग गर्न सक्ने व्यक्तिहरूले भेटेर सहयोग गर्न सक्नुहुन्छ जसले भेट्नुहुन्न नभेट्ने जो अथवा भेट्नु भएको छैन भने पनि उहाँहरूले पनि मेरो फेसबुक च्यानल छ युट्युब च्यानल छ जहाँ चाहिँ मलाई राधिका दासीजी भनेर सर्च गर्दाखेरि एकैपटकमा भेट हुन्छ युट्युबमा राधिका दासी अफिसियल भनेर मैले राखेको छु त्यहाँ नम्बरहरू प्रशस्त छन् अकाउन्ट नम्बरदेखि सबै थोक डिटेल्स प्रशस्त छ ती फोन नम्बरहरूमा फोन गर्न सक्नुहुन्छ वाट्सएप गर्न सक्नुहुन्छ जो विदेशमा बस्नुहुन्छ उहाँहरू टाढा हुनुहुन्छ भने पनि उहाँले वाट्सएप मार्फत कन्ट्याक्ट राख्न सक्नुहुन्छ म डाइरेक्ट कन्ट्याक्टमा हुन्छु र प्रत्यक्ष भेटेर कसैले सहयोग गर्न सक्नुहुन्छ अथवा आश्रममै जान्छु म एकचोटि हेर्छु नि त कसरी सञ्चालन गर्दै हुनुहुँदो रहेछ माताजीले भन्ने इच्छा छ भने पनि धेरै टाढा छैन यहाँबाट लगभग मलाई लाग्छ 6-7 मात्र बाटो हो बिजनबारी दार्जिलिङबाट त्यति पनि लाग्दैन होला मलाई जहाँसम्म लाग्छ र इटरी सुनसरीमा जहाँ राखिएका ती व्यक्तिहरूलाई हेर्दाखेरि चाहिँ उनीहरूलाई पनि लाग्छ कि मेरो कोही आफन्त आयो मलाई भेट्नलाई अनि हामी आफू जानेलाई पनि लाग्छ कि ओहो मैले यस्तो ठाउँमा पुगेर आएँ अनि आफ्नो आँखाले देखेको कुरा वर्णन गर्न पाउँदा पनि अलिक फरक पनि फिल हुन्छ अनुभूति हुन्छ
र त्यहाँ पुगेपछि मान्छेलाई एउटा के चाहिँ महसुस भएर फर्किनुहुन्छ भने म धेरै भाग्यमानी रहेछ संसारमा, त्यो चाहिँ हर व्यक्तिले महसुस गरेर फर्किनुहुन्छ कि मेरो आफ्नो आमा बुवा हुनुहुन्छ, आफन्त हुनुहुन्छ, मैले कमसेकम आफ्नै घरमा बसेर खाना खान पाएको छु। संसारमा यस्ता पनि व्यक्ति रहेछन् जसको कोही पनि छैन, जो चाहिँ साराबिन भएर सडकमा बसेर हिजोसम्म खोसेर खान्थे, लुटेर खान्थे, चोरेर खान्थे, उसले चोर्नु पनि उसको लागि पेटको लागि बाध्यता थियो र गर्दा गर्दै त्यो व्यक्ति मानसिक रोगी बन्दो रहेछ मेरो अनुभवमा। र माया घरमा आज पनि हजुरलाई 90% व्यक्तिहरू मानसिक रोगी हुनुहुन्छ, उहाँहरूले म के बोल्दैछु, म के खाँदैछु, म कहाँ हिँड्दैछु थाहा पाउनुहुन्न। उहाँहरूलाई हामीले प्रत्येक महिनाको 2 दिन डक्टर ल्याएर चेकअप गराउने गरेका छौँ र डक्टर चेकअप गराउँदै हामीले औषधि मेडिसिन उपचार, सबैभन्दा पहिलो त हाम्रो उपचारै हुन्छ किन सडकमा बसेको मान्छे कुनै न कुनै रोग भएकै हुन्छ, उसमा ग्रस्तै हुन्छ र उसलाई पहिले उपचार पछि ल्याएर उसले गर्न सक्ने यदि सक्षम छ भने उसलाई हामी सिप सिकाउँछौँ, अनि सक्षम छैन भने पनि उसले बसुन्जेलसम्म हामीले बाँचुन्जेलसम्म हामी सेवा गर्छौँ। अनि विद्यालय जाने बच्चाहरू छन् भने अहिले पनि 20-25 जो बच्चाहरू छन् विद्यालय जाने नै छन् र जो टाढाबाट आउनुहुन्छ उहाँहरूले चाहिँ त्यहाँको अभाव आफ्नै आँखाले देख्नुहुन्छ कि जस्तै बच्चाहरूकोमा बा कपी पेन्सिल छैन कि बा पेन छैन कि, अनि खाना दिने ठाउँमा बा नुन तेल छैन कि बा चिनी छैन कि, गर्मीमा छ भने पङ्खा छैन कि, जाडो छ भने हिटर छैन कि, झुल छैन कि, आफै महसुस गर्नुहुन्छ र आफै बोकेर पछि फेरि जानुहुन्छ यस्तो यस्तो अभाव देखेको थिएँ भनेर आफै पुग्नुहुन्छ। त्यही भएर यदि हेर्न आउन चाहनुहुन्छ भने पनि हजुरहरू आफै आउन सक्नुहुन्छ र यदि कोही सहयोग गर्न चाहनुहुन्छ भने बिजनबारी क्षेत्र दार्जिलिङ क्षेत्र वरिपरिका, अहिले म बिजनबारीमा कथा भन्दैछु, हजुर आएर स्वयं भेट्न सक्नुहुन्छ र अर्को बाहिर हुनुहुन्छ कहीँ कतै कन्ट्याक्ट गर्न चाहना इच्छा राख्नुहुन्छ भने पनि मेरो आफ्नो फेसबुक च्यानल युट्युब च्यानलमा गएर हजुरले हेर्नुभयो भने फोन नम्बरहरू प्रशस्त छन्, कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्न चाहन्छु। अहिले बिजनबारी भेकमा तपाईँलाई प्रत्यक्ष रूपमा हामीले सुन्न पाइरहेको छौँ, धेरै भक्तजन तपाईँलाई आएर पर्सनल्ली आएर होइन त उहाँहरू आएर फिजिकल्ली प्रेजेन्स उहाँको दिएर तपाईँलाई श्रवण गर्ने अवसर पाइरहेको छ, गरिरहेका छन्। कतिजना व्यस्तताले घरबाट नै पनि तपाईँलाई श्रवण गरिरहेका छन् र यो पूजा आयोजन भएदेखि यसो तपाईँको चर्चा हुँदा धेरैले तपाईँको जो जुन जीवनी छ अहिलेसम्मको त्यसबारे धेरै रोचक तथ्यहरू पनि उहाँले पढेका रहेछन्, सुनेका रहेछन्। राधिका दासीजी, अहिलेको यो यस अवस्थासम्म आउँदाखेरि तपाईँ हजुरको जीवनमा आएको जुन एउटा परिवर्तन छ, जीवनशैलीमा आएको जुन एउटा हामी त भन्छौँ यसमा एउटा आमूल परिवर्तन नै आएको हो भनेर हामीले तपाईँलाई अध्ययन गर्दा त्यस्तो लाग्छ, त्यसबारे अलिकति दर्शक महानुभावलाई श्रोता महानुभावलाई जानकारी गराइदिनुहोस्। मान्छेलाई लाग्छ कि त्यो व्यक्ति आफै त्यहाँ पुगिसक्यो, ओहो कति खुसी छ, कति आनन्दमा छ, मान्छेलाई त्यो लाग्छ। यसै देशका प्रधानमन्त्री हुनुहुन्छ नि भारतका हाम्रो मोदीजी, कुनै समयमा उहाँले ट्रेन स्टेसनमा चिया बेचेको घटना पनि छ होइन। त्यस्तै जीवनमा हर व्यक्तिको पछाडि सङ्घर्षको कथाहरू हुन्छन् र त्यो सङ्घर्षले नै मान्छेलाई त्यहाँ पुर्याउँछ। त्यही भएर मैले अगाडिका धेरै ठाउँमा, अब जसले मेरो युट्युब च्यानलहरू हेर्नुहुन्छ उहाँलाई त सबै थाहा नै छ। अब म मान्छेलाई सबैलाई हरेकलाई के भन्छु भने कोही पनि व्यक्तिलाई सफलताको श्रेणीमा देख्दाखेरि चाहिँ म पनि एकैचोटि त्यहाँ पुग्छु भन्ने चाहिँ कसैले पनि नसोचिकन निरन्तरता, सबभन्दा पहिलो कुरो चाहिँ जीवनमा निरन्तरता र हौसला राख्नु रहेछ। जस्तो परिस्थिति आए पनि हौसला भित्र टुटेन भने त्यो मान्छे कहिले पनि मर्दैन कि, कहिले पनि उसको भित्रको आत्मसाहस मर्दैन। मान्छेले भन्छ नि आत्महत्या गर्नु, त्यो शरीर मात्रै त्याग गर्नु होइन, आत्महत्या भनेको हामीभित्रको हौसलालाई मार्नु पनि आत्महत्या गर्नु हो। हामीभित्रका हौसलाहरूलाई, हाम्रो भित्रका उत्साहहरूलाई, हाम्रा इच्छा आकाङ्क्षाहरूलाई, र कुनै पनि व्यक्तिले यो संसारमा गर्न नसक्ने काम केही पनि छैन यदि उसभित्र चाहना र त्यो गर्न सक्ने उसभित्र चाहिँ आँट साहस छ भने हर व्यक्तिले जो कोही काम गर्न सक्छ। हरेक व्यक्तिको जीवन पल्टाएर हेर्ने भने मान्छे जो धरतीमा जति जन्मिएका छन् नि ती सबैको एउटा एउटा पुस्तक भन्छ के, यो मेरो अनुभवको कुरा हो। हरेक व्यक्तिको कोही पनि व्यक्ति यो संसारमा सुखै सुख पनि कसैलाई हुँदैन,
र जीवनभर दुःखै दुःख पनि कसैलाई हुँदैन, कहिले सुख आउँछ त कहिले दुःख आउँछ, भला सानो ठुलो होला तर आउन त आउँछ। कुनै न कुनै समय मान्छे मुस्कुराउँछ, कुनै न कुनै समय आँखाबाट आँसु झार्छ। हर व्यक्तिको जीवनमा यस्ता घटनाहरू हुन्छन्, त्यस्तै जीवनमा मेरो पनि कुनै समय त्यस्ता घटनाहरू घटेर त्यो एउटा माध्यम त बन्यो, तर यदि मैले जीवनमा निरन्तरता नदिएको भए, मैले त्योतिर पाटो नपक्रिएको भए, अथवा मैले आफूले आफूलाई होइन अगाडि बढ्नै पर्छ भन्ने नठानेको भए आज यो ठाउँ पनि प्राप्त हुन सम्भव थिएन। यसकारण जति पनि मलाई हेरेर बस्ने व्यक्तिहरू हुनुहुन्छ, म उहाँलाई अनुरोध गर्न चाहन्छु, हेर्नुहोस् जीवनमा घटना घट्दैछ भने म माथि पुगिहाल्छु भनेर पनि नसोच्नुहोला। घटना घट्यो र मैले अब जीवनमा हार खान्छु, अब मैले म मेरो कोही छैन भन्ने पनि नसोच्नुहोला। त्यति बेला पनि मनमा यो आठ सास राख्नु कि मेरो कोही त छ जो मेरो मलाई चलाउँदैछ, मेरो श्वास चलाउँदैछ, मेरो मुटुको धड्कन चलाउँदैछ, म भित्रै विराजमान छ, त्यो परमात्मा त्यो प्रभु उनैले मलाई चलाउँदैछन् भने मैले अगाडि बढ्नुपर्छ भन्ने किसिमको आफूमा हिम्मत राख्नुहोस्, अगाडि बढ्नुहोस्, अवश्य सफलताको श्रेणीमा पुग्नुहुन्छ भन्न चाहन्छु। हामीले सुन्यौँ हजुरको पनि जीवन पहिले सङ्घर्षमै थियो है, त्यो सङ्घर्षबाट तपाईँ अचोत्साही नभएर बरु भविष्यमा केही हुन्छु भनेर सोच्नु भएर अहिले यो स्थानमा हुनुहुन्छ। माता राधिका दासीजी यसरी यदि आध्यात्मिक एउटा पूज्य व्यक्तित्व नभएको भए आज हामी राधिका दासीजी नभनेर अर्को कुन रूपमा अरूलाई पाउने थियौँ होला? म टिचर थिएँ, मैले कलेज पढाउँथेँ, स्कुल पढाउँथेँ, सबैले टिचरै भनेर चिन्नुहुन्थ्यो। त्यति बेला पनि एउटा शिक्षिकाको रूपमा बच्चाहरूलाई भोलिको भविष्यका कर्णधारहरू निर्माण गर्ने क्रममा मेरो पनि थोरै सहयोग थियो, र अहिले चाहिँ समाजलाई सकारात्मक बाटोतिर डोर्याउनलाई मैले थोरै बाटो परिवर्तन गरेको मात्रै हो, तर मलाई लाग्छ कि उस्तै हो यो दुवै कुराहरू। किनभने एउटा शिक्षकको चाहना के हुन्छ भने जहिले पनि मैले पढाएको विद्यार्थी मभन्दा धेरै माथि पुगोस्, मभन्दा धेरै अगाडि जाओस्, र यो देशको लागि उसले केही गरोस्, अथवा उसकै लागि ऊ आफूलाई आफूलाई बनाउनको लागि पनि केही गरोस् भन्ने उसको पनि चाहना हुन्छ एउटा शिक्षकको। त्यस्तै अहिले आएर मलाई पनि कस्तो लाग्छ भने यो समाजलाई अध्यात्मको क्षेत्रबाट सकारात्मक परिवर्तनतर्फ लिएर जान सकूँ, र जो चिज आफूलाई प्राप्त हुन्छ अथवा कसैले सहयोग ल है माताजी यो चाहिँ हजुरलाई हजुर समाजसेवी हुनुहुँदो रहेछ यो हजुरको लागि हामीले प्रदान गऱ्यौँ भनेर केही कुनै पनि चिज भनौँ न आर्थिक चिज भए कुनै वस्तुगत चिजहरू भए ती प्राप्त हुँदा पनि ती व्यक्तिहरूको लागि सहयोग गर्न सकौँ जसलाई साँच्चीकै आवश्यक छ, जो मेरो पर्खाइमा बसेका छन् होइन, कति बेला चाहिँ आएर हाम्रो सहयोग होला भनेर सडकको घाटघाटमा गएर बसेका छन् उनीहरूलाई सेवा गर्न सकौँ, बस म त्यति नै भन्न चाहन्छु। हजुर पहिले अङ्ग्रेजी भाषाका शिक्षिका हुनुहुन्थ्यो, त्यति बेला अरूले आफ्नो शिष्यहरूलाई शिक्षा प्रदान गर्नुहुन्थ्यो, अहिले एउटा आध्यात्मिक व्यक्तित्वको हिसाबमा माताजीको हैसियतमा दीक्षा प्रदान गर्नुहुन्छ, शिक्षिकाको रूपमा शिक्षा प्रदान गर्दा र अनि अहिले एकजना आध्यात्मिक व्यक्तित्वको हिसाबले दीक्षा प्रदान गर्दा दुईटाको क्षेत्रमा हजुरलाई कुन चाहिँ क्षेत्रमा बेसी सन्तुष्टि मिलेको अनुभव भएको छ? हेरिस सन्तुष्टि आत्मसन्तुष्टि त अध्यात्ममा मात्रै छ है, अध्यात्ममा मनको शान्ति छ कि मानवको जीवन र मरणको कारण यो मान्छे जब जन्मिन्छ किन जन्मियो र मर्दा यो बिचको पिरियड सम्झिनुहोस् त अर्को जन्म हुन्छ हुँदैन कसैको ग्यारेन्टी छैन होइन, यो भएको जन्म पनि कति बेला सकिन्छ यो हामीलाई थाहा छैन, यति प्रिसियस छ नि यो लाइफ भनेको कि कति बेला एन्ड छ यो थाहा छैन, र बाँकी जीवन मान्छेलाई लाग्छ कि मसँग त कथा समय छ, हर व्यक्तिलाई लाग्छ के भोलिको प्लानिङ गर्छ पर्सिको प्लानिङ गर्छ उसको गर्छ, गर्न त गर्नु पनि पर्छ त्यो बिना फेरि अगाडि बढ्न सकेन, तर मनमा यो कुरा सत्य चाहिँ थाहा हुन्छ कि अध्यात्ममा लागेको व्यक्तिलाई मेरो समय कति बेला सकिन्छ यो चाहिँ थाहा छैन, त्यो चाहिँ मनमा गुन्दै हिँड्छ क्या त्यो व्यक्तिले, त्यही भएर उसले आजको दिनलाई चाहिँ उसले खेर फाल्दैन कि। त्यतिखेर चाहिँ शिक्षिका हुँदाखेरि पनि आनन्दै थियो हेर्नुहोस्, किनभने बच्चाहरूको भविष्य बनाउने कुरामा, तर त्यतिखेर मलाई अध्यात्म के हो मलाई थाहा थिएन, जब अध्यात्ममा आएँ
त्यसपछि लाग्यो ओहो मैले त गोल्डन लाइफ पाएको रहेछु नि, यत्तिकै बित्ने थियो, धन्न मैले अध्यात्ममा छिरेछु र मैले आफूले आफूलाई चिन्ने मौका पाएँ र आज मैले मात्र चिनिनँ अरूलाई पनि चिनाउनलाई प्रयत्न गर्ने यो अवसर पाएको छु र दुवै क्षेत्रमा मलाई आनन्द आएको छ, त्योभन्दा पनि बढी अध्यात्ममा चाहिँ अझ आत्मसन्तुष्टि मिलेको छ। हिजो हामीले सुन्यौँ हजुरलाई, जहाँसम्म तपाईँको बिजनबारीमा यो जुन कथा वाचन भइरहेको छ, यो अनुष्ठान छ, हुन त पहिले दार्जिलिङ र कालिम्पोङ कालिम्पोङ दुइटै एउटै जिल्ला थियो, अहिले कालिम्पोङ अलग जिल्ला भएको छ, दार्जिलिङ अलग जिल्ला भएको छ। कालिम्पोङमा तपाईँले योभन्दा अघि बिजनबारीमा भन्दा अघि आफ्नो अनुष्ठानमा सहभागिता जनाइसक्नु भएको रहेछ, सायद यो दार्जिलिङभित्र पर्ने बिजनबारीमा भनेपछि दार्जिलिङभित्र यो तपाईँको पहिलो अनुष्ठान होला, अनि भौगोलिक हिसाबले पनि यो बिजनबारीको अवस्थान एक किसिमको विचित्र प्रकारको छ, एकापट्टि चिया हरिया चियाबारी छन्, अर्कोपट्टि बस्तीहरू छ, अनि यो बिजनबारी बजार चाहिँ कस्तो भन्दाखेरि दार्जिलिङ पूर्व बजार खण्ड भन्छ, ब्लक भन्छ, यो ब्लकको चाहिँ एउटा मुख्यालय हेडक्वार्टर पनि हो, यहाँ विभिन्न धर्मावलम्बी विभिन्न सम्प्रदायका मानिसहरू बस्छन्, अनि यो जुन आयोजक समितिले पूजा आयोजनमा पुराण आयोजन गरिरहेका छन्, यहाँ सबै वर्गका सबै सम्प्रदायका मानिसहरूको सहभागिता रहेको छ, यहाँहरूको श्रोता अनि यहाँको पूजा आयोजन सम्बन्धमा तपाईँको अलिकति अनुभव सुन्नुहोस् न। यहाँ मलाई सबैभन्दा राम्रो लागेको पक्ष नै यही हो कि सबै किसिमका व्यक्तिहरू जोडिनु भएको छ कि, मैले हेरिरहेको थिएँ हिजो पनि त्यहाँ सबै धर्मका व्यक्तित्वहरू कि, त्यही कथाको पण्डालमा क्रिस्चियन पनि बस्नु भएको छ, त्यही कथाको पण्डालमा मुस्लिम पनि बस्नु भएको छ र त्यही कथाको पण्डालमा हिन्दू पनि बस्नु भएको छ, मैले देखिरहेको छु र उहाँहरूले प्रवचन सुन्नुहुन्छ, किनभने मेरो प्रवचन अलिक पृथक खालकै छ, हजुरहरूले सुन्नु पनि भयो होला, किन धर्मशास्त्रले सिकाएको पाटोलाई अँगाल्नुपर्छ भन्ने मेरो सिद्धान्त हो। उहाँले जुन किसिमले जीवनशैलीलाई अगाडि बढाउनुहोस् भन्नुभएको छ, त्यसले वास्तवमा जीवनलाई सही ढङ्गमा हिँड्न सिकाउँछ के, मान्छे बन्न सिकाउँछ पहिलो कुरो त, र यहाँ जुन किसिम सबैजना मिलेर एकजुट भएर साना साना कुराहरू पनि आफूले यो पो गर्दा राम्रो हुन्छ कि त्यो पो गर्दा, आफ्नो स्वइच्छाले विचार गरेर जुन किसिमको आयोजक समिति बनेको छ, त्यहाँ सबै खालका धर्मका व्यक्तिहरू, सबै जात जातिका व्यक्तिहरू, सबै भेगका व्यक्तिहरू, त्यहाँ कुनै पनि विभेद नगरिकन यतिसँग मिलेर अगाडि गर्नुभएको छ, बढ्नुभएको छ, त्यो देख्दाखेरि चाहिँ मलाई साँच्चै नै आनन्द लागेको छ र उहाँहरूमा जुन किसिमको उत्साह छ कथाप्रतिको, भक्तजनहरूमा पनि त्यति नै उत्साह देखिरहेको छु, भिडभाड त्यति नै छ, आइराख्नु भएको छ, बाहिर बसेरसम्म कथा सुनिराख्नु भएको छ, यो देख्दाखेरि चाहिँ बिजनबारी क्षेत्र आउँदाखेरि चाहिँ मलाई यो एउटा कुराले चाहिँ साँच्चीकै मन छोएको छ कि आखिर एकरूपता भएर कार्य गर्दा के सम्भव हुँदैन रहेछ, सबैजना मिल्दा त समाज मिल्नलाई समाजमा मिल्नलाई त सबै मिलेर गर्दा त यो कार्य सफल बन्दो रहेछ, राम्रो हुँदो रहेछ, यो चाहिँ हजुरहरूले एउटा उदाहरण दिनुभएको छ बिजनबारीका आयोजक परिवारलाई र यहाँका जति पनि भक्तजन श्रोताहरूलाई म धन्यवाद दिन चाहन्छु यसमा चाहिँ। अब अन्तमा हजुरलाई एउटा प्रश्न, यो जुन अन्तर्वार्ता चलिरहेको छ डिसिसिएन हिमालय च्यानल हिमाली च्यानल दार्जिलिङ भेगमा सबैभन्दा लोकप्रिय अनि सर्वाधिक भ्युवर्सहरू भएको श्रोता भएको दर्शक भएको एउटा च्यानल पनि लोकप्रिय च्यानल हो यो, यो च्यानल मार्फत हजुरलाई एउटा प्रश्न, वर्तमान समयमा जुन प्रकारको एउटा भौतिक संसाधनहरूको भनौँ एउटा त्यो प्राविधिक संसाधनहरूको विकास भइरहेको छ, यो विकास सँगसँगै यसो प्रकार एक प्रकारले हामीले हेऱ्यौँ भने मानवीय मूल्यको अवमूल्यन पनि कता कता भइरहेको जस्तो छ, यस सन्दर्भमा यस प्रकारको अहिले जुन भइरहेको यो यस प्रकारको धार्मिक अनुष्ठानहरूको आयोजना कत्तिको महत्त्वपूर्ण छ? यस्तो धार्मिक आयोजनाहरू चाहिँ भइरहनुपर्छ जसले हामीलाई रिन्यु गर्छ के, जसरी हाम्रो बाइक धेरै समयसम्म चलायौँ भने त्यसलाई हामीले सर्भिसिङ गर्नुपर्छ, यो चाहिँ मान्छेको मनलाई सर्भिसिङ गर्ने ठाउँ हो सत्सङ्ग भनेको,
जसले हामी भित्र भएका नकारात्मक चीजहरूलाई सत्सङ्गको माध्यमले धुने काम गर्छ र त्यसले हामीलाई फेरि ऊर्जा दिन्छ। अब यो कथा पछाडिको जुन ऊर्जा हुन्छ, काम गर्ने शैली, मेलमिलाप, एक अर्कासँग हिजोसम्म बोलचाल थिएन भने आज त्यही कथाको पण्डालमा बोल्ने अवस्था क्रिएट भएको छ, उहाँहरूमा एक किसिमको मित्रता सद्भावको सृजना भएको छ। यस्तो कार्यक्रमहरूले चाहिँ हामीलाई के गराउँछ भन्दाखेरि रिन्यू गराउँछ, मैले अघि भने नि। र यो डिसिसी हिमाली च्यानल भन्नुभयो, जो हेरेर बस्ने हरेक व्यक्तित्वहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने हजुरहरूले पनि कहिलेकाहीँ जीवनमा हेर्नुहोस्, जतिसुकै विद्वान किन नहोस्, अरूलाई सम्झाउने व्यक्ति किन नहोस्, उसलाई पनि कुनै न कुनै दिन सम्झाउने दिन आउँछ। त्यो अवश्य हुन्छ, किन मान्छेको स्वभाव हो यो। र यसकारण यस्ता सत्सङ्गहरूले के गर्छ भने हामीलाई भित्रबाट कहिलेकाहीँ रिलिफ फिल गराउँछ र फेरि पनि हामीलाई अझ 10 वर्ष म एक्टिभ भएर काम गर्छु भन्ने किसिमको ऊर्जा जगाउँछ। यस्ता सत्सङ्गहरूले चाहिँ समाजमा एउटा सकारात्मक ऊर्जा भाइब्रेसन छर्छ र यसलाई बेला बेला आयोजना गरिराखियो भने चाहिँ हाम्रो समाजमा साँच्ची नै ओहो यस्तो पो थियो त है, हामी बिर्सिएर फेरि यता आएछौँ। किनभने समाज यति धेरै व्यस्त भइसकेको छ नि अहिले, बिजी लाइफ कि, बिहानदेखि बेलुकासम्म कमाउन जानुपर्ने, बिहानदेखि बेलुकासम्म दिमागमा टर्चर छ, घरमा आयो घरमा शान्ति छैन, के गर्दाखेरि ठिक हुन्छ, मान्छे आत्तिएको छ, यो पो गर्दा हुन्छ कि त्यो पो गर्दा हुन्छ कि भन्छ मान्छे। र त्यसलाई चाहिँ कहिलेकाहीँ जीवनमा रिलिफ चाहिन्छ कि, मान्छेको दिमागलाई रेस्ट चाहिन्छ र त्यो चाहिँ एउटा सत्सङ्गको माध्यमले गराउँछ। र सत्सङ्ग सँगसँगै मैले भन्ने गर्छु, यदि योगा ध्यान गर्न सक्नुहुन्छ भने चाहिँ योगा र मेडिटेसनलाई पनि थोरै थोरै जोडिदिनु होला हजुरहरूले, किनभने त्यसले हाम्रो 24 घन्टाको समयमा 24 मिनट भन्ने गरेको छु कि मैले, त्यो चाहिँ आफ्नो शरीरको लागि देऊ, मेरो लागि देऊ, आफ्नो लागि देऊ, किनभने हाम्रो लाइफको सबैभन्दा ठुलो बेस्ट फ्रेन्ड भनेको यही शरीर हो, जसले हामीलाई घाटसम्म साथ दिन्छ होइन, जन्मिएदेखि घाटसम्म। त्योभन्दा बाहेक त अरूले त सम्झाउने मात्रै हो हामीलाई, अरूले हामीलाई थुम्थुम्याउने मात्रै हो, भोग्ने त यही शरीरले पर्छ। यस कारणले गर्दा यसलाई चाहिँ समय देऊ, यो नै छैन भने जतिसुकै ठुलो इच्छा पनि हाम्रो पुरा हुँदैन, जुनसुकै कार्य पनि हामी गर्न सक्दैनौँ। पहिलो कुरो, जीवनमा हेल्थ चाहिन्छ र शरीर चाहिन्छ र त्यसलाई साथ दिइसकेपछि अनि मेन्टल हेल्थ चाहिन्छ त्यस पछाडिको कुरामा। र अगाडि बढ्नुहोस्, हिमाली च्यानल हेर्ने सम्पूर्ण व्यक्तित्वहरूलाई अझै पनि बाँकी छ, आज 7औं दिन भयो, 8, 9, 10, 11 अब 4 दिन बाँकी छ। जहाँ जहाँ मेरो आवाज सुन्दै हुनुहुन्छ, आज यो बिजनबारी क्षेत्रमा म पहिलोपटक आएको छु, मैले पनि हजुरहरूलाई देख्ने मौका पाऊँ, हजुरहरू पनि मसँग भेट्ने मौका पाउनुहुन्छ, हजुरहरू पाल्नुहोस्, हजुरलाई हार्दिक निमन्त्रणा पनि भन्न चाहन्छु। यसरी हजुरको व्यस्त तालिकाबाट पनि डिसिसिएन हिमाली च्यानललाई हजुरको आफ्नो बहुमूल्य समय दिनुभयो, अन्तर्वार्तामा धेरै यस्ता तथ्यहरू कुराहरू हामीले जान्ने मौका पायौँ, यसको निम्ति हजुरप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। आशा छ आज 7औं दिन रहेको दिनहरू पनि अहिले जुन उत्साहका साथ भक्तजनको एउटा सहभागिता रहेको छ, यो भक्तजनको सहभागिता दिनोदिन अझै बढ्ने नै हामी आयोजक समितिले आशा गरेको छ। हजुरलाई नयाँ वर्ष 2023 शुभकामना अनि आशा साँचौँ, भविष्यमा पनि हजुरलाई यसरी यस क्षेत्रमा प्रत्यक्ष रूपमा श्रवण गर्ने अवसर हामी पाउने नै छौँ भन्ने यो कामनासहित हजुरको समयको निम्ति फेरि पनि एउटा हार्दिक नमन टक्राउन चाहन्छु। प्रचार प्रसारदेखि नै धेरै नै सहयोग गर्नुभएको छ र अहिले पनि मलाई लाग्छ प्रत्यक्ष प्रसारण गरि नै रहनु भएको छ, त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।